नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पर्यटन मन्त्री प्रेम आलेले बोल्दाखेरि विचार नपुर्याएको टिप्पणी गरेका छन् आइतबार काठमाडौँमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलका क्रममा अध्यक्ष नेपालले आलेको अडियो विवादका विषयमा जवाफ दिँदै बोल्दाखेरि विचार पुर्याएर मात्र बोल्नुपर्ने बताएका हुन् बारेमा सो मारे में सो जवाब दिन धे गा होती मत्र मन चाहूँ कि कुने कुरा बोलता खेल विचार पुर्व मैं बोलने पर्चो बोलता खेलो जीवरो कस्तों होद भादा खी मैं पैले पैलें भाग जीवआ ऐसी बाबरी कह गए बात बवाल आपुतो भितर घुसी मार खाए कपाल ठ्याक्क बोलि सके अब कपाल चोट खा खाएक हैरान भैग विचार पुर्याएर मात्रै बोल्ने काम नेपालले ने प्रधानमन्त्री र माओवादी केन्द्रका नेताहरूले आफ्नो पार्टीभित्र पनि मन्त्री फेरबदलको माग आइरहेकाले केही दिन पर्खन भनेको र यसका कारण ढिलाइ भएको बताए उनले छ महिनाका लागि मात्र भनेर अहिलेका मन्त्री पठाएको र अब अन्यलाई मन्त्री परिषदमा पठाइने धारणा राखे